काठमाडौँ थानकोट घर भएका विनय लामिछानेको दम्पतिले आफ्ना दुई नाबालक सन्तानसहित बिहिबार साँझ त्रिशुली नदीमा हाम फालेका छन्। घटनामा श्रीमानको उद्धार गरिएको छ भने श्रीमती जमुना रेग्मी लामिछानेको मृत्यु भएको छ, साथै दुई नाबालक बेतपत्ता भएका छन्। माघे सङ्क्रान्ति मनाउन गोर्खाको घ्यालचोक गएका उनीहरू काठमाडौँस्थित घर फर्किने क्रममा बिहिबार साँझ 6:30 बजेको धादिङको बेनीघाट स्थित बाँदरे भन्ने स्थानमा रहेको झोलुङ्गे पुलबाट दुई नाबालक बच्चा लिएर दम्पतिले नदीमा हाम फालेको प्रत्यक्षदर्शीले जनाएका छन्। नदीमा हाम फाले लगत्तै प्रत्यक्षदर्शीले प्रहरीलाई खबर गरेपछि स्थानीय ऱ्याफ्टिङ गर्ने समूह लिई प्रहरीले विनयलाई जीवित उद्धार गर्न सफल भए पनि जमुनाको भने मृत्यु भइसकेपछि सब फेला पारेको छ। घटनामा 2 वर्षीय र 6 महिने बालक बेपत्ता छन्। ना बालकलाई जीवितै उद्धार गर्न सकिने सम्भावना सकिएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार उद्धार गरिएका अन्दाजी 38 वर्षीय श्रीमान विनयलाई भने प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको बताए। उनीहरूले आत्महत्या गर्नुपर्ने कारण खुलेको छैन। यद्यपि जमुनाले फेसबुक स्ट्याटसमा लेखे अनुसार मिटर ब्याजमा रकम लिएको र सोको ब्याज र सामा भुक्तानी गर्न रकम धनीले दबाब दिएपछि सामूहिक आत्महत्या गरेको हुन सक्ने अनुमान गर्न सकिन्छ। जमुनाले चलाएको इम्जिर अनुमग नामक फेसबुकमा गत जनवरी 4 थानकोटमा नयाँ डिएसपी आएको मिटर ब्याजमा ऋण दिएर ब्याज तिर्न नसक्नेलाई मर्न बाध्य बनाउने गिरोहलाई कारवाही गर्न माग गरेकी थिइन्। उनले फेसबुकमा नाम समेत परिवर्तन गर्नु र मिटर ब्याजका अपराधीको दबाब थ्याक्न नसकेपछि कारवाही हुने आशामा त्यस्तो स्ट्याटस राखेको हुनसक्ने प्रारम्भिक अनुमान गरेको हो। मकनपुरका चितलाङमा जन्मेका लामिछाने हाल चन्द्रगिरी नगरपालिका अन्तर्गत थानकोटमा बस्दै आएका थिए। श्रीमती जमुना रेग्मी लामिछानेले गत जनवरी 4 पोस्ट गरेको स्ट्याटस यस किसिमको थियो। मिटर ब्याजमा पैसा लगाउने अनि ऋणीले भनेको टाइममा तिर्न नसक्ने ब्याज डबल टेबल बनाउने अनि ऋणीलाई मर्न बाध्य बनाउने गिरोहको आपराधिक गतिविधि अत्यधिक बढिरहेको छ भन्ने, यस चन्द्रगिरी नगरपालिकामा अत्यधिक बढेको छ भन्ने सुन्नमा आएको छ। अहिले नयाँ डिएसपी साहेब पनि आउनु भएको छ रे, सोतर्फ उहाँको ध्यान जान्छ कि? यसो भएमा ती सोझा साझा जनताको बिचल्ली हुनबाट जोगिन्छ कि? ती सोझा साझा जनताको बिचल्लीबाट हुन जोगिन्छ कि? मृतकले आफ्नो फेसबुक आइडी नाम चेन्ज गरी, नाम परिवर्तन गरी इमगर अनुमाज राखेर पोस्ट गरेका थिए।